हामीले चाहिँ यहीँ राख्ने विचार छ होइन माछाको त्यो उस चाहिँ भाँडो चाहिँ ठुलो राख्ने कि सानो राख्ने यहाँ होइन म मिक्स गर्दै हुन्छ नि पहिला यसमा हालेर मुठी हाल न 2-3 मुठी हाल त होइन यस्तो मुसेर लिक्विड बनाएर हालिदिने हो नि त ओ मस्त अलि हालौँ न सानो माछा मात्रै छिर्ने यत्रो आएर छिरेर अड्किदिएर आएर क्या यत्रो अड्किदिएर आएर क्या आएर पर्दै नपरेर क्या अरू त चराको फान्डको बिचरा होइन भनेर फान्डो कसरी हाल्नुपर्छ नि त्यो समात्ने हो कि के हो कुदेलीले त्यहाँबाट हाम्दैछ त अनि भागो नि त हामी हाउडै हाम्दैछ डोरी हदाइको हल्लाउ त फेरि गाइस यो के हो तपाईँहरूले भन्नु है मैले बुझ्दिनँ के हो भन्छ यो खास कमलको हो र गाइस यो कमलको फुल हो कि होइन तपाईँले कमेन्टमा लेख्नु है मलाई चाहिँ थाहा छैन कमलको बुढा माछा सानो माछा भेटेँ अब एउटा चाहिँ भइसक्यो ढोडिया ल्याएको चाहिँ दामी पर्ने रहेछ माछा त्यस्तो माछा त्यस्तो खालको होइन कि फ्राई गरेर खाना कि सिस्टम हुन्छ कि के अरे टिभी जाऊ यदि जल्दो रहेछ नि म यी डोरै मसँग छ कि सो अब दुईजना हामी त छिर्दैछन् चट्ट प्यारेर उयो मासले के आयो यो खै त कमी लाग्यो कि कमी लाग्यो यस्तो गाइस त भ्यू पनि इन्जोय गर्नुहोस् यस्तो डार्क बनाइदिन्छु छैन छैन चिल्लाए मात्रै माया पान्तो रौसी र मासु ल्याउ यो मायालुहरूलाई चाहिँ सब्सक्राइब के अरे मेन्सन गर्नु टक्कर कहाँबाट चरा भेटिँदा है कस्तो ठुल्ठुलो रहेछ त्यो उसको अर्को चराको ठुलो रहेछ क्या त्यसको पनि लामो छ क्या
तर गाइस भरे मासु खान पाइयो हेर मासु खान पाइयो खोलामा थाप्नु ए थापिदियो क्या हेर्नु त ऊ त्यत्रो हल्ला र यहाँलाई छा छेकेर मारि ठाउँ रहेछ क्या हो गाइस अँध्यारो हुन लागिसकेको छ होइन पानी ठुल्ठुलो कत्रो रहेछ यहाँ त है ऊ हेर न पहिला यताबाट आउँथ्यो नि त खोला त्यही माछा हो कि यो यहाँ थाहा पनि यहाँ छ ठुल्ठुलो भित्तेहरू हो क्या भित्ते यहाँ गाइस यहाँ चाहिँ झन् ठुलो पाएदेखि है त्यो भन्दा नि अब हामी बनाउनेछौँ ओइ ठुलोमा गयो क्या यार ठुलो फेरि ठुलो गयो क्या ऐकोमा हेर्दै नहेरिकन हाल्यौँ क्या त्यो पुग्न त पुग्दो रहेछ पुग्छ भयो कत्रो बाटो छ कि यो परे त यात्रो यत्रो छ जुनै सबै परे हुन्थ्यो नि कस्तो एउटा मात्रै हो नि कुनातिर हाल्नु है हो र vanja गाइस अब हामी यहाँ अलिकति उटपटाङ के अरे अलिकति होइन के भन्छ यार त्यो उटपटाङ के भन्छ उटपटाङ अलिकति उटपटाङको हरकतहरू गर्छौँ होइन तपाईँहरूले नगर्नु होला होइन किनकि हामी बाल्दामा भएर गर्न लागेको नगर्नु होला टाइम पास पनि हुन्छ गाइस म चाहिँ मेरो च्यानलको नाम लेख्छु सब्सक्राइब गर्न हेरेर हेर्नु मोहनराज @
पनि आएँ हे लड्तिर आएर के लु त्यो लाउ त भिडियो गर ओके सकिँदैन होला यार भन्दा ल ब्रदर पनि आउँदैछ है ए अलि त गर्छ कि ल्याम्मै अलि अलि दलदल रहेछ यहीँ त यत्रो गडिसक्यो मैले चस्मा पुगेन गाइज अब म हान्दैछु लौ लौ खिच त एक हातले मात्रै टेकेर हान्छ म फर्किहाल्नु यस्तो हान न यो हान चस्मा चस्मा मैले बिर्सेछु क्या म धेरै भन्दा नखेलेको नगरेको नै त म के खान्छु ल हान नि त भाइ तिमीले जानेको वेज के खान्छु है राईको सब जस्तो हेरी यहाँ यतै त कि त यता एउटा हुनु अलि जाऊ न अब मोबाइल ल फेरि हान्नु त म एकचोटि यता चाहिँ नआउनु है फेरि आउँदिनँ यस्तै हान्छु भाइ ओ गाइज अब हाम्रो भान्जाको पालो भान्जा दियो कम्बर हान्दिउँ न एउटा भिडियो के अरे फाइटको अनि चुप्लुक्क पोडी खेरेर गइदिने भएकै थियो है भएको थियो गाइस भएको थियो है भएको थियो अलिकतिले ल फेरि वान्स मोर फेरि भान्जाले खतरा हान्नुभयो हाम्रो भान्जाले ल फेरि ल फेरि तलबाट ल यस भयो क्या ओ आफैले हान्नु पर्यो क्या एक हातले
गाइज हाम्रो रमाइलो थियो समय थियो होइन, हल्का रमाइलो भयो। अब हामी घरतिर जान लाग्यो, फोन पनि आयो, राति भइसक्यो, 6 बज्न लागिसक्यो। अनि माछा पनि हेर्नुहोस् मरे कि मरे होइन, माछै देख्दैन त के अहिले। गाइज लामै भयो त यार, माछै परेन त यार। रेकर्डै नभइरहेको रहेछ क्या। यो पनि उड्यो, दुइटै उड्यो यार। नपर्ने चाहिँ के हो गाइस। अब हामी चाहिँ घर फर्किन लागेको, माछा नि मरेन, चरा पनि मरेन होइन। बिल्ला भयो यार, माछा मारेर आएको एउटा माछा नि मरेन। अब घर फर्किन लाग्यो। खोइ के यहाँ छ है, यो एउटा माछा चाहिँ यो छोडिदिने है। अब हामीले यो माछाको लागि अब खाम भनेको, अब नखा भन्यो माछाले पनि। डिक्चनलाई दिउँ क्या, अब घर लाएर डिक्चनले एकदम मन पराउँछ नि त, डिक्चनलाई दिनु पऱ्यो क्या घर गएर। एउटा नि मारेर भन्दा त लो मारे भन्ने हुन्छ नि त। उयो यो बासाङमा गयो क्या, हान्ने हो कि त्यो बासाङमा। यहाँबाट यस्तो निकाल न अलिक आथ्यो। यो भान्जाले हल्लाएर हेर पानी पानी भयो। पखाल यस्तै ठुलो खनेर होइन, नडालिकन राख्छ यो। अनि ट्र्याक्टरको गाडीहरू पर्छ नि त होइन। यो चाहिँ लास्टै यो टाल्नु हो छेउ छ, त्यत्तिकै रहेछ पुरेको छ न के गरेको छ है। बाइक हिँड्ने कसरी है, अब ट्र्याक्टरको गाडीहरू त छिर्लाएर बाइक छिर्दैन नि त होइन। यो लास्टै नगरेर पाइप हाल्नु नि हेरेर कति त पर्छ र पाइप लाग्नु, कति पर्छ पाइप लागेको। अब पाइप ल्याएर लगाइदिएपछि खन्दा नि परेन, दुःख नि हुन्न होइन। यो दिमागै नभएको कस्तो भिडा हो। मैले बिहान यही देखाउन ल, अहिले ठ्याक्कै त यस्तो आँखा नदेखिला हान्दा नि लाग्दैन के भन्छ तिम्रो हात यार। ल हिँड जाऊँ, फेरि कसले लिन्छ नि होइन त, यहीँ राखौँ है भरे आम।
go keep it up. भारी उडेको म छु नि तँले टोकेछ अनि के गरेछ नि मलाई भन थाहा छ भन्दा अहिले टोक्दैन आँखा देखेर चाहिँ त्यसको म यो मात्रै देखेँ मिठो ढोला ठिक होइन मिठो ढोला ए देख्यो टाउको देख्यो मैले नि ऊ देख्यो देखेको त्यो अघिको ठाउँको देखेँ लु झऱ्यो भन्छ भागिएला चाँडै आऊ न उड्न लागिसक्यो भाइ आऊ न कहाँ गयो कहाँ देख्दै देखेन म खुट्टाल त मैले टेकेँ हो नि ल भन्छ 10 चोटि यहाँ बल्ल टोल्यो मर्यो होइन मजाले होइन पोलेर खाने हो एक छाक भयो नि त भन्दा ओ जिम्दै हो क्या मैले मरे खाने भन्थेँ नि मार्नलाई किन उडाउने ल लिँदैन सँग त खोइ चक्कु दिएँ हो प्लास्टिकहरू कता राखेँ मैले मुखले डेन्जर ठुङ्छ क्या त्यहाँ मैले झ्याप्पै नसमाउँदै हो क्या हात मुखमा पऱ्यो भने त ल्याम्मै पारिदिइहाल्छ नि त्यत्रो हान्जेल चाहिँ कोही पनि थिएन टोलेन अब मान्छे भएको ठ्याक्कै टोलेको क्या एकैचोटिमा Allah. Action!